नमस्कार, आँखीझ्यालमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा हामी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानबारे तयार पारिएको भिडियो डकुमेन्ट देखाउनेछौँ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी। मितिनी हजुर, बालबालिकाको इच्छा विवाह हैन शिक्षा, हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथा सँगै देशका 55 रेडियोहरूबाट एकसाथ तपाईँ पनि सुन्नुहोस् है। दैनिक 1800 युवा रोजगारीको खोजीमा विदेशिन्छन्। कतिपयलाई त कहाँ जाने, कस्तो काम गर्ने हो, कति पारिश्रमिक पाइन्छ भन्ने कुरासम्म थाहा हुँदैन। गरिबी र पछौटेपनका कारण नेपाली समाजमा मानव बेचबिखन तथा ओसार पसारको कार्य मौलाउँदैछ। तर यसलाई जनचेतना र रोजगारीको माध्यमबाट नियन्त्रण गर्न सकिन्छ। एक भिडियो डकुमेन्ट्री राम्रै थियो हुन त, अब अलिअलि अब बुवाहरू कराउनु हुन्थ्यो, अब पढ्ने अलिक कमजोरी भएको थियो है। अब साथीहरू गएको देखेर हामी पनि गयौँ, कस्तो हुन्छ भनेर गएको थियौँ। अब जाँदा त राम्रै रहर लाग्यो, रहर लाएर गयौँ। हजुर, पहिले इन्डियाबाट गएको थिएँ अनि अहिले चाहिँ नेपालबाट गएको थिएँ है। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरकी एक युवती, विदेशबाट फर्किएकाहरूको भड्किलो दैनिकीले उनलाई आकर्षित गर्यो। रहरै रहरमा विदेश पुग्दा पो थाहा भयो, त्यहाँ त सोचे जस्तो काम र कमाई नहुने रहेछ। भोग्यो, अब सबै भोग्यो भन्दा अब कहिले काम नदिने, 15 दिन सुताइदिने, एक दुई दिन काम दिने, आज काम छैन भन्नु, भोलि काम छैन भन्ने। अब हामी जान्थ्यौँ, भन्थ्यौँ उनीहरूलाई पनि त्यसरी भन्दाखेरि उनीहरूले हुन्थ्यो हुन्थ्यो भन्थ्यो। अन्यलका बिचमा सपना देखाउनेहरूको विश्वासमा परिन् उनी। त्यो त शोषण पो रहेछ भन्ने तब मात्र थाहा भयो जब उनी गर्भवती भइन् अनि सपना देखाउनेहरूले अलपत्र छाडिदिए। अहिलेको अवस्था भन्दा त मलाई, हामी दुईजना सँगै बसेको थियौँ है, सँगै बस्दा उसले मलाई डाँटे, यताउति बेगर्छु भन होइन, ल म पनि बसेर बेगर्छु भन, र ऊ मलाई छोडेर गयो होइन। केही पनि र म सँगै बस्ने, अब जाँदा अब राम्रै गर्छु भन, अब गर्छु हेर्छु भनेर भन। अब मैले त्यस्तो गरेँ, अब उसले पनि हुन्छ त भन, अब ऊ यता घरतिर आएपछि मलाई थाहा भएन, अब ढाँटेरै गरेको थियो, जे कुरा पनि ढाँटेर, अहिलेको जमानामा त्यस्तै ढाँट्ने चलन रहेछ उनीहरूको। यो एउटा उदाहरण मात्र हो, वैदेशिक रोजगारीका नाममा विदेशीका धेरै चेलीहरूको भोगाई हो। सामाजिक संस्था पौरखीले मात्र एक वर्षमा 130 जना चेलीहरूको उद्धार गरेको छ। यो पौरखीको पहुँचले भ्याएको सङ्ख्या मात्र हो। यसबाहेक कति नेपाली चेली यस्तो शोषणमा पर्छन् यसको कुनै लेखाजोखा छैन। यसले वैदेशिक रोजगारीका नाममा शोषणमा पर्ने नेपाली चेलीहरूले भोगिरहेको भयावह स्थितिको सङ्केत गर्छ। र विभिन्न समस्या परेर आउनुहुन्छ, विभिन्न समस्या भनेको बिरामी भएर फर्किनुहुन्छ, बिरामी पनि मानसिक रोगी, शारीरिक बिरामी भएको र महिला सम्बन्धी भएर भएको कारणले चाहिँ स्त्री रोगहरू, विभिन्न गाइने सम्बन्धी रोगहरू भएको, र कोहीले बच्चा लिएर आउनुहुन्छ, कोही चाहिँ पेटमा नै नानी बच्चा लिएर आएको, त्यस्तो धेरै प्रकारको, र कोही चाहिँ किडनी फेलियर भएको दिदीबहिनीहरू नै हामीले रिसिभ गरेका छौँ, कति चाहिँ हार्ट फेलियर भएको, एकदम ब्लड प्रेसर हाई भएर एयरपोर्टमा फेन्ट भएर हामीले यहाँ ल्याएका छौँ। पनौती नगरपालिका 3 उषादेवी तेलमाले काभ्रे पलाञ्चोकका नवराज सापकोटा देशको अस्थिर राजनीति र अस्त व्यस्तताका कारण निकै दिक्क भएका थिए। यी सब कुरामा ध्यान नदिई आफ्नो गरी खाउन त भन्दा त्यस्तो अवसर नै देखेनन् उनले। आफूसँग भएको थोरै जग्गा खनी खोस्री गर्दा खानै नपुग्ने उनको यो बाध्यताले अन्तत उनलाई विदेशिन बाध्य बनायो। उनी साउदी अरब पुगे, तर उनले जे सोचेका थिए, जे आश्वासन पाएका थिए, त्यहाँ त्यस्तो थिएन। हामी यहाँबाट जुन आशा र अभिलाषा लिएर बोकेर गएका थियौँ, वास्तवमा ठिक उल्टो भइदियो। राम्रो कम्पनी परेनछ, अब यो काठमाडौँका मेन पावरका दलालहरूले हामीलाई राम्रो काम दिन्छु, पैसा धेरै हुन्छ,
अनि तिमीहरूलाई एकदम सुविधा हुन्छ, पैसा जति भने पनि तिमीहरू मनक्कै कमाउन सक्छौ भन्ने खालको चाहिँ हामीलाई आश्वासन दियो। वास्तवमा त्यो सबै झुट रहेछ र नराम्रो कम्पनी रहेछ। नराम्रो कम्पनी भनेको चाहिँ इलिगल कम्पनी, दर्ता नभएको, दर्ता नभएकोमा हाम्रो कुनै सुनवाई नहुने, पैसा नदिने, अनि खान पनि पैसा नभएपछि खान कहाँबाट खान पाइयो। तिन महिनामै उनी स्वदेश फर्किए, एक जोडी गाई पाले, गाईले उनको परिवारै पाल्न थाल्यो। उनी हरेक दिन घरमा उपभोग गरेर 15 लिटर दुध बेच्छन्। 25-30 हजार हरेक महिना उनको हातमा पर्छ। उनले पशुपालन, माहुरी पालन र खेती सम्बन्धी तालिम नै लिएका छन्। गरे त यहीँ पनि हुने रहेछ भन्ने लागेको छ उनलाई अहिले। विदेश जाँदाखेरि हामीलाई महिनाको दिनको 1000 रुपियाँ नेपाली बचायो भने पनि 30 हजार हुने रहेछ। त्यो 30 हजार रुपियाँ त राम्रोसँग काम गऱ्यो भने त्यही 30 हजार त हाम्रो नेपालमै साला खाला दिनको 1000 रुपियाँ त हुने नै रहेछ नि। मैले साला खाला कम्तीमा नि 30 हजार चन्चुन त म आफैले नै बचाइरहेको छु हुने रहेछ नि सर। पछिल्लो समय नेपाली युवाहरूमा विदेश जाने होड नै चलेको छ। दैनिक झन्डै 1800 का दरले नेपाली युवाहरू विदेश जान्छन्। वर्षेनी झन्डै 5 लाख युवाहरू रोजगारको खोजीमा विदेशिने गरेका छन्। नेपाली श्रमिकहरू विशेष गरी खाडी मुलुकहरूमा जाने गरेका छन्। मलेसिया, दक्षिण कोरिया जस्ता देशहरू पनि नेपालीका रोजाइमा पर्छन्। खुला सीमाका कारण भारत जाने आउनेको संख्या पनि ठूलो छ। विभिन्न मुलुकमा विद्यार्थीको रूपमा प्रवेश गर्नेहरू पनि छन्। राजनीतिक अस्थिरता, स्वदेशमै रोजगारीको अवसर खोज्नै नचाहने प्रवृत्ति र विदेशमा सजिलै धेरै पैसा कमाउन सकिन्छ भन्ने भ्रमका कारण यस्तो अवस्था आएको हो। त्यसो त आन्तरिक बजारमा पनि बेचबिखन र ओसार पसार नभएको चाहिँ होइन। होटल, रेस्टुराँ, मसाज सेन्टर लगायतका स्थानमा पनि शोषण हुने गरेका छन्। कुनै पनि उद्देश्यले मानिसलाई किन्ने वा बेच्ने, कुनै पनि प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, मानिसको अङ्ग झिक्ने, आफ्नो नियन्त्रणमा राख्ने, राम्रो काम र आम्दानीको आशा देखाएर एक ठाउँबाट अर्को ठाउँमा लग्ने कार्यलाई मानव बेचबिखन र ओसार पसार गरेको मानिन्छ। यी कार्य गर्न नेपालको कानूनले वर्जित गरेको छ। मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवाना हुन्छ। लहै लहैमा होइन, प्राविधिक सिप सिकेर, अनिवार्य बिमा गराएर, वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जानुपर्छ। यी प्रक्रिया पुरा गरेर जाँदा पनि ठगिने अवस्था आएमा कानुनी उपचारमा सहयोग पुग्दछ। हामीले हेर्ने भनेको जुन कम्पनीमा त्यो जाने हो, कुन पदमा जाने हो, कति त्यसको स्यालेरी दिने हो, त्यो कम्पनी र त्यो लेबर, त्यो कर्म, हाम्रो कामदार बिचको श्रम सम्झौतालाई हामीले मुख्य आधार बनाइरहेको हुन्छौँ। त्यो पनि हामीले हेरिरहेको हुन्छौँ। त्यो सेफ साइड हो, त्यसको प्रोटेक्सनका लागि हो त्यो। र कति घन्टा काम गर्छ, कति, किनभने इन्टरनेसनल लेबर ललाई पूर्ण पालना त्यो कम्पनीले गर्न तत्पर छैन भन्ने विषय पनि हामीले श्रम अनुमति दिँदाका बखत हामी हेरिरहेको हुन्छौँ। नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ, यतिसम्म श्रम गर्न गएको मान्छे जनसङ्ख्या भएको देशमा यो लेभलको राख्ने, यो गर्ने भन्ने हिसाबको एउटा मापदण्ड छ। त्यही मापदण्डलाई अप्नाइकन श्रम सहचारीको पनि अहिले व्यवस्था भएको अवस्था हो हाम्रो। विभिन्न सङ्घ संस्थाहरूले विभिन्न स्थानमा वैदेशिक रोजगार सूचना तथा परामर्श केन्द्र सञ्चालन गरेका छन्। विदेश जानुअघि यस्ता केन्द्रहरूमा गएर जानकारी लिनु राम्रो हुन्छ। तपाईँहरू जाँदाखेरि चाहिँ सुरक्षित भएर जानुहोस्, मर्यादित कामको लागि जानुहोस्, अरूको भरमा नजानुहोस्, ठगीमा नपर्नुहोस्, होइन, यो केही पऱ्यो भने यो निकायमा जानुपर्छ लगायतका चाहिँ त्यो मापदण्डका कुराहरू हुन्छ, त्यो बारेहरूमा पनि हामी उहाँहरूलाई सूचित चाहिँ गर्छौँ। अहिले देशका 12 जिल्लामा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियान सञ्चालन भइरहेका छन्। सुरुमा बाँके, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, मकवानपुर र कञ्चनपुर गरी 6 जिल्लामा सञ्चालन गरिएको अभियानलाई भूकम्पपछि थप 6 जिल्लामा विस्तार गरिएको हो।
यी जिल्लाहरूमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको स्थानीय समिति नै गठन भएका छन्। सरकारले जारी गरेको निर्देशिका अनुसार गठन भएका यी समितिले वैदेशिक रोजगारलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर चेतना फैलाउने काम गर्छन्। साथै जन्मदर्ता, नागरिकता, विवाह दर्ता जस्ता सामाजिक सम्बन्ध खुल्ने दस्तावेजहरू समयमै तयार गर्ने कुरामा जोड दिन्छन्। यस्ता दस्तावेजहरूले मानव बेचबिखन तथा ओसार पसारमा परेका मानिसहरूको उद्धारमा सघाउँछन्। त्यही वैदेशिक रोजगारमा गएका र फर्केका, जान्ने तयारीमा भएका र फर्केका नागरिकहरू को हुनुहुन्छ उहाँहरूलाई चाहिँ बेला बेलामा चाहिँ ओरिएन्टेसन गर्ने कार्यक्रमहरू आयोजना गर्ने, तालिमहरू सञ्चालन गर्ने पनि हामी त्यही मानव बेचबिखन विरुद्धको गाउँ समन्वय समिति मार्फत गर्छौँ। माया गरुन्जेल चाहिँ श्रीमानले तिमी मेरै हो, म तिम्रै हो भन्नुहुन्जेल उहाँहरू बिहा दर्ताको प्रोसेसमा पनि जानुहुन्न, बिहा दर्ताको लागि ताकेता गर्नुहुन्न। अब जब अप्ठ्यारो पर्छ, अब कुनै दुर्घटना पर्न सक्छ, श्रीमानलाई केही हुनसक्छ अथवा श्रीमानले अर्को श्रीमती ल्याउनुहुन्छ अनि मन फाट्न सक्छ, त्यतिखेर अंशका कुरा हुन्छन्, बच्चा जन्मिन सक्छ, बच्चाको जन्मदर्ताको कुरा हुन्छन्, त्यतिखेर चाहिँ आमाको नागरिकता पनि माइतीपट्टिको हुन्छ। जुन बिहा गरेको पुरुष हो उसले पनि बिहा दर्ता गर्दिन र नाता प्रमाणित गर्दिन मानिरहेको हुँदैन, त्यतिखेर चाहिँ उहाँहरूको कानुनी आधार नै हुँदैन सर। त्यसकारण पहिलो महिलाको अधिकार, बिहा गरिसकेको महिलाको अधिकार चाहिँ बिहा दर्ता हो र बालबालिकाको अधिकार चाहिँ जन्मदर्ता नै हो। यो बिना चाहिँ मान्छेले धेरै दुःख पाउँछन्, उनीहरू हरेक ठाउँमा गएर ठक्कर खानुपर्ने हुन्छ। कस्तो भने अब नागरिकै नभएपछि त त्यो मान्छे कुन देशको हो भनेर अब छुट्याउने कानुनले त छुट्याउनै मिल्दैन। मान्छे कुन देशको भनेर चाहिँ जुन चाहिँ आवश्यकता भएको कागज नभइकन त छुट्याउनु मिल्दैन। नागरिकता पासपोर्ट नभइकन त कुन देशको भने कसरी थाहा पाउने? अनुहार हेरेर त यही देशको भन्नु मिल्दैन। त्यस कारण चाहिँ त्यस्तो भएन भने अब चाहिँ राज्यले गर्ने सहयोगमा पनि साह्रै असर पर्छ। मानव बेचबिखन र ओसार पसारको न्यूनीकरण र सुरक्षित बसाइ सराईका लागि सचेतना सबैभन्दा सशक्त माध्यम हो। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको पूर्ति र रोजगारीको सिर्जना हुन सके यो विकृति विरुद्ध लड्न सकिन्छ। यही कुरालाई ध्यान दिँदै 12 जिल्लामा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको सिटी परियोजना सञ्चालन गरिएको छ। यस अन्तर्गत स्वरोजगार, पारिवारिक आर्थिक योजना, करियर फेयर जस्ता कार्यक्रम सञ्चालन गरिएका छन्। कार्यक्रमलाई युएसएडले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ अनि विश्व शिक्षा र एसिया फाउन्डेसनले कार्यक्रम सञ्चालन गरेका छन्। पनौती तिन कुसा देवीकी पञ्चमाया तामाङ विदेश जाने सोचमा थिइन्। उनले यसको तयारी समेत गरिसकेकी थिइन्। गाउँमै स्वरोजगार हुन सकिन्छ भन्ने उनले सोचेकै थिएन। दुई पैसा कमाउने उपाय केही थिएन। त्यस्तो केही होइन, अब हल्का अलिअलि पैसा कमाएर हुन्छ नि त। अब यहाँ त्यत्तिकै बसिदिनु भन्दा विदेशमा गएर अलिअलि पैसा कमायो भने त हुन्छ नि त, उहाँ गएर आएको पैसाले यहाँ केही व्यवसाय गर्नु हुन्छ भनेर। कार्यक्रमको स्थानीय साझेदार संस्था नेपाल तामाङ महिला घेदुङ सङ्घका प्रतिनिधि पञ्चमायाको घरमै पुगेर वैदेशिक रोजगारका चुनौती र यसबारे जानकारी दिए। जानै पर्ने भए सिप सिकेर वैधानिक ढङ्गले जान सुझाए। यसले उनको मन परिवर्तन गरिदियो। उनी सिटी परियोजना अन्तर्गत स्वरोजगार कार्यक्रमको तालिममा सहभागी भइन्। तालिमसँगै उनले एउटा सिलाइ मेसिन पनि पाइन्। लामो समयदेखि सिलाइ बुनाइ गरिरहेको भए पनि पञ्चमायाले यसलाई व्यावसायिक बनाउन सकेकी थिएनन्। तालिम र मेसिन पाएपछि उनको सिप अझ खालियो। उनले कुसा देवीमा सिलाइ बुनाइ केन्द्र खोलेकी छिन्। भइहाल्छ नि, अब विदेशमा किन जानु परेन, हाम्रो यहाँ नै गऱ्यो भने त अब यस्तै सिलाइहरू सिकेर अनि आफैले टेलर खोल्न सक्यो भने त भइहाल्छ नि। विदेश किन जानु पर्यो, त्यहाँ पनि त्यति कमाउने हो, यहाँ पनि त्यति हुने होइन। आफ्नो ज्यान मारेन पनि जानु परेन, अब त्यहाँ भयो त्यहाँ गएपछि त जे नै हुनसक्छ नि होइन, आफ्नो ठाउँमा जस राम्रै छ। अहिले पञ्चमायालाई त्यति फुर्सद छैन, कमाइ राम्रै छ। केही आमदानी गरेर घर व्यवहारमा सघाइरहेकी पञ्चमायालाई कमाउनका लागि विदेशै जानुपर्छ जस्तो लाग्न छाडेको छ। बरु गाउँमै केही गर्दा इज्जत बढेको अनुभव भएको छ। स्वरोजगार बनेपछि बनेपा नगरपालिकाकी देवकी परियारको जीवनमा पनि परिवर्तन आएको छ।
श्रीमानले दोस्रो विवाह गरेपछि उनी अलपत्र जस्तै परेकी थिइन्। छोराको लालन पालन र पढाइ खर्च जुटाउन निकै गाह्रो थियो। श्रीमानले हेर्दै नथिए। माइतीबाट सहयोग लिन उनको स्वाभिमानले दिएन। के गरी खाने? यस्तै उल्झनमा परिरहेका बेला गाउँमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको सिटी परियोजना आयो। त्यस अन्तर्गत उनले स्वरोजगार तालिम लिने अवसर पाइन्। सिलाइ मेसिन पनि पाइन्। अहिले बनेपाको ग्रामीण क्षेत्र उर्जनीमा उनको टेलरिङ सेन्टर छ। 15,000 कमाई हुन्छ, कहिलेकाहीँ त बढी पनि हुन्छ। आफ्नो दैनिकी चलाउन र छोरा पढाउन पुगेको छ उनलाई। अब दिनरात मेला चला हिँड्नुहुन्थ्यो। अब अहिले काम त सजिलो छ, काम त अब जुनै पनि गाह्रो त गाह्रो नै भइहाल्छ होइन। अब जे होस् हरि बारेमा हिँड्नु परेन, सजिलो छ, काम त फरकै छ। दैनिकी चल्नुभन्दा पनि महत्त्वपूर्ण कुरा त के भने उनको आत्मविश्वास बढेको छ। आय आर्जन हुनु र नहुनुको फरक महसुस गर्न थालेकी छिन् उनले। फरक त छ नि, अब उनीहरूले काम गरे ओहो यस्तो गर्ला नि यसरी बसी भन्ने, उनीहरू नै अब श्रीमानहरू घर परिवार नै दङ्ग परिरहेछन् क्या। अब यसले यस्तो गर्न सक्ने रहेछ बल्ल चिन्दै आएरहेछन् नि उनीहरूले मलाई। पनौती नगरपालिका दुई कुसादेवी काभ्रे पलाञ्चोकका पुरुषोत्तम सापकोटाको आफ्नै दुःखद कथा छ। पैसा कमाउला, परिवार चलाउला भनेर रोजगारीका लागि विदेश गएका उनी त्यहाँ पुगेपछि झसङ्ग भए। यस्तो व्यवहार भयो कि रोजगार हुन होइन, बेचिएर त्यहाँ पुगेको महसुस भयो उनलाई। वास्तवमै मैले चाहिँ यत्रो वर्ष त म विदेश बसेँ, विदेशी भूमिमा आफ्नो स्वतन्त्रले काम गरेर कमाएर आएको थिएँ, तर अहिले चाहिँ साँच्ची नै म नि बेचिएकै रहेछु कि क्या भन्ने सानोभाइ चाहिँ भयो मलाई पनि। अनेक हन्डर र ठक्कर खाएका पुरुषोत्तम अन्तत स्वदेश फर्किए। उनको हातमा सिप थियो, मनमा जाँगर थियो। उनी अहिले गाउँमा वायरिङ र प्लम्बिङको काम गर्छन्। सिटी परियोजनाबाट केही औजार र सामग्री सहयोग पाएका छन्। यसले उनलाई हौस्याएको छ। यो एउटा आम्दानीको स्रोत बनेको छ। आम्दानी गर्ने हरेक बाटो खुला राखेका छन् उनले। परिवारले होटल सञ्चालन गर्छ। आफ्नो काम नभएको बेला उनी होटलमा सघाउँछन्। घरमै बसेर 35-40 हजार कमाइरहेका पुरुषोत्तमलाई अहिले लाग्न थालेको छ पैसै कमाउन विदेश जान नपर्ने रहेछ। मेरो अनुभवले चाहिँ आफूले आफ्नो भएको श्रम सिपलाई देखाएर यहीँ मिहिनेत गरेर थोरैमा चाहिँ हुन्छ भन्ने आश लिएर विश्वास गरेर मिहिनेत गऱ्यो भनेदेखि यहाँ पनि हुन्छ। जस्तो विदेशमा 4 बजेदेखि बेलुका 9 बजेसम्म चाहिँ समय दिनुभन्दा यहाँ चाहिँ बिहान 6 बजेदेखि बेलुका 4 बजेसम्म समय दिए पुग्छ। परिवार पनि आफू नजिक हुँदा तड्पिँदैन, बच्चा बिग्रिँदैन। पुरुषोत्तम जस्तै नवराज घिमिरे पनि गाउँमै वायरिङ प्लम्बिङको काम गर्छन्। उनी पनि 8 वर्ष विदेशमा काम गरेर फर्किएका हुन्। काम गरिकन सम्मान प्राप्त नहुने र सम्झौता अनुसारको पैसा नहुने उनको पनि अनुभव छ। गाउँमा वायरिङ प्लम्बिङको काम राम्रैसँग चलेको छ। सिटी परियोजना अन्तर्गत तालिम र सहयोग स्वरूप पाएको औजारले उनमा थप जाँगर चलाएको छ। त्यो हुँदाखेरि आफ्नो ठाउँमा काम गरियो भने अलिकति पछिसम्मको लागि पनि आफ्नो भविष्य राम्रो हुन्छ। अब तपाईँको विदेशमा काम गऱ्यो भने जुन दिन जति दिनसम्म हामी विदेशमा बस्छौँ त्यो दिनसम्म मात्रै रोजगारी हो, त्यसपछि फर्केपछि हामी बेरोजगार हो, त्यसपछि हाम्रो अर्को काम छैन। यहीँ हामीले चाहिँ सुरुदेखि नै इस्टाब्लिस हुँदै गइयो भने आफूले एउटा केही बेस बनाइयो भने त्यसैमा निरन्तरता दिन पाइयो पछिसम्म। नवराजको परिवारको आफ्नै छुट्टै कथा छ। उनका दुई दाजु आफ्नो परिवारको जिम्मेवारी उनकै काँधमा राखिदिएर संसारबाट बिदा भए। बाबुआमाका साथै दुई भाउजू र बालबच्चाको पालन पोषण र पढाउने काम समेत उनैले गरिरहेका छन्। दृढ निश्चय भएर स्वरोजगारको बाटो रोज्ने जो कोहीले परिआएको जिम्मेवारी वहन गर्न सक्ने रहेछन् भन्ने उदाहरण हुन् नवराज।
धुलिखेल एघार काभ्रे पलाञ्चोकी संगीता बानियाको दैनिकी निकै तडक भडक पूर्ण थियो। श्रीमानले विदेशबाट पठाएको पैसा उनी अनावश्यक खर्च गरेरै सिद्ध्याउँथिन्। अरूले लाएको खाएको आफूलाई पनि मन लाग्थ्यो। आफ्नो अवस्था भन्दा पनि अरूको देखा सिकीमै दैनिकी चलिरहेको थियो। पहिला त भर्खर भर्खर बुढो जानुभएको मोबाइल खर्चै हुन्थ्यो दिनमै 100 रुपियाँ जति, अनि त्यस्तै खर्च त भइहाल्थ्यो नि अर्काले राम्रो लाग्ने लाउनु मन लाग्ने। श्रीमान विदेशमा भएका संगीता जस्तै महिलाहरूलाई लक्षित गरी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको सिटी परियोजना अन्तर्गत पारिवारिक आर्थिक योजना तालिम सञ्चालन गरिएको थियो। फजुल खर्च कटौती, विदेशबाट आएको रेमिटेन्सको सदुपयोग, बचत र लगानीबारे कार्यक्रमले लक्षित परिवारका सदस्यलाई सचेत बनाउने काम गरेको थियो। यो कार्यक्रमले संगीताको सोचमै परिवर्तन ल्याइदियो। फजुल खर्च कटौती भयो। श्रीमानले पठाएको पैसा आवश्यक खर्चबाट बचेको बचत हुन थाल्यो अनि उनले लगानी पनि गरिन्। निकै व्यस्त बेपी राजमार्गको धुलिखेल खण्डमा उनले सानो होटल खोलेकी छिन्। यसले राम्रै आम्दानी गरेको छ। अहिले चाहिँ बिस्तारो उहाँले पठाएको पैसा बच्छ। मेरो चाहिँ सानो होटल छ, होटलले घर परिवार धान्या छौँ छोराछोरी पढ्नलाई, अनि हल्का पुगेन भने बुढोले पठाएको पैसा खर्च गर्ने हो। अहिले लाउन खानालाई कन्ट्रोल आयो, सबै कन्ट्रोल भइसक्यो। त्यस्तो त्यो खानालाई त खाइन्छ, व्यवहार हुन्छ, लाउन ओर्न त्यस्तो छैन। अर्काको आवश्यकता मात्रै हो, अर्काको देखासेखीमा छैन। संगीतासँगै तालिम लिएकी सरिता गिरीले पनि अहिले फरक महसुस गरेकी छिन्। उनी पनि विदेशबाट श्रीमानले पठाएको पैसाको सदुपयोग गर्छिन्, आवश्यक खर्च गर्छिन् र बाँकी बचत गर्छिन्। त्यही पैसा लगानी गरेर उनले पनि बिपी राजमार्गको धुलिखेल खण्डमा ब्युटी पार्लर खोलेकी छिन्। अहिले उनी आफै आम्दानी गर्न सक्ने भएकी छिन्। बचत गर्नलाई अब त्यस्तो थिएन, एउटा बिटा मात्र समूह थियो, अनि खर्च त त्यसै थियो। भए पनि अब खानै नपुग्ने भन्दा पनि अब खाना त पुग्ने, तैपनि अलिकति केही कमाएर चाहिँ केही गर्नुपर्छ भन्ने सोच भएर चाहिँ जानुभएको। त्यो कमाएको पैसा चाहिँ खर्च धेरै चाहिँ भएन, त्यस्तो बाहिरी खर्च, अब फजुल खर्च चाहिँ कमै थियो। तैपनि त्यो तालिमले पछि अझ कम भयो। अहिले धुलिखेल एघार काभ्रे गाउँका बासिन्दाहरूको सोचमै परिवर्तन आएको छ। विदेशबाट आएको पैसाको सदुपयोग र बचत गर्ने संस्कृतिको विकास भएको छ। उनीहरू सहकारीमा आबद्ध भएर यस्तो कार्यक्रमलाई अगाडि बढाइरहेका छन्। सहकारीले उनीहरूले केही गर्न चाहे 30 लाखसम्म ऋण दिने गरेको छ। अनुत्पादक क्षेत्रमा खर्च गर्ने भन्दा पनि सदुपयोग र बचत गरी त्यसलाई उत्पादन हुने क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने योजनामा त्यस क्षेत्रका धेरै महिला लागेका छन्। अब उसको पनि श्रीमान विदेश, मेरो पनि श्रीमान विदेश, अनि उसको श्रीमानले त राम्रैसँग कमाएर होला। उसको श्रीमानले श्रीमानको कमाइअनुसार उसले राम्रै खर्च गरेर गइरह हुन्छ, तर मेरो श्रीमानको चाहिँ कमाइ कम भइरह हुन्छ कि त्यहाँ। तर ऊभन्दा पनि बेसी भएर मलाई हिँड्नु परिरहेको हुन्छ। मलाई त्यही अनुसारको छोराछोरीले अब लुगादेखि लिएर खानेदेखि लिएर होइन खर्चहरू बेसीकै छ। अनि त्यो पारिवारिक आर्थिक योजना ट्रेनिङ 2 दिनको लिएपछि त्यस्तै खर्च गर्ने मध्ये हाम्रो चाहिँ अब यही गाउँमा पनि हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ अनि महिनावारी हिसाब राख्न थाल्नुभयो त्यो 2 दिन ट्रेनिङ दिएपछि। सिटी परियोजना अन्तर्गत मकवानपुरको हेटौँडामा भने एक विशेष कार्यक्रम सञ्चालन भयो। करियर फेयर नाम दिइएको यस कार्यक्रम मार्फत विद्यालय स्तरदेखि नै विद्यार्थीहरू भोलि के बन्ने, त्यसका लागि कति योग्यता आवश्यक छ जस्ता विषयमा प्रश्न हुने मौका पाएका छन्। यो कार्यक्रमको अवधारणा अनुसार विद्यार्थीहरूले करियरबारे आफ्ना जिज्ञासा राख्छन् र विभिन्न क्षेत्रका अगुवाहरूले त्यसबारे जानकारी दिन्छन्। प्रहरी क्षेत्रमा प्रवेश गर्न कुन कुन पदहरूमा के कति शैक्षिक योगदानहरू आवश्यकता पर्दछ? अरू निकायमा जान तपाईँहरूलाई चाहिँ एउटा आफ्नो शैक्षिक योग्यता क्वालिफिकेसन एउटा तयार गरेपछि चाहिँ फाइट गर्न सक्नुहुन्छ, विभिन्न तहमा आफ्नो क्वालिफिकेसन फाइट गर्न सक्नुहुन्छ नि। हामी कहाँ चाहिँ त्यो सबै क्वालिफिकेसन भएर पनि फेरि अर्को शारीरिक तन्दुरुस्ती भन्ने एउटा छुट्टै एउटा हुन्छ, त्यो पनि चाहिँ त्यसमा पनि चाहिँ आफू चाहिँ निपुण भएपछि मात्रै चाहिँ बल्ल फाइट गर्न पाउनुहुन्छ तपाईँले। त्यसले गर्दाखेरि पहिला चाहिँ आफू तपाईँ पढ्नु भएको छ, राम्रो सबै डिग्री हासिल गर्नुभयो, चाहिँ आफू डक्टर इन्जिनियरदेखि लिएर चाहिँ अब
मास्टर ड्युटी तपाईँ हासिल गर्नुभयो भने म पुलिसमा आउँछु भनेर तपाईँको चाहिँ शारीरिक चिज बनावट ठिक छैन भने त्यो प्रवेश गर्न सक्नुहुन्न। यसले विद्यार्थीहरूलाई करियर छान्न सहयोग पुगेको छ र उनीहरूमा भएको कैयौँ भ्रम हटेको छ। भ्रम हटेपछि र भविष्यको लक्ष्यमा स्पष्ट भएका मानिस अरूबाट ठगिँदैनन्। यसले मानव बेचबिखन र ओसार पसार न्यूनीकरणमा सघाउ पुर्याउँछ। पढेर के बन्ने भन्ने कुरा चाहिँ कसैले प्रमुख कार्य प्रमुखहरूबाट चाहिँ प्रत्यक्ष रूपमा जस्तै प्रहरी प्रमुखले नै आएर प्रत्यक्ष रूपमा भनिदिनु भयो त्यसले गर्दाखेरि विद्यार्थीलाई ओहो यो पढेपछि यस्तो पो हुँदो रहेछ त यो विभागमा यो यो फाँटमा हामीले काम गर्न अवसर पाइँदो रहेछ। त्यस भएर अब अहिलेदेखि नै हामीले कमर कसेर त्यो कुन चाहिँ तह पार गर्नलाई कति पढ्नु पर्नेछ भन्ने कुरा उनीहरूलाई ज्ञान प्राप्त हुने भएको कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ एउटा महत्त्वपूर्ण लागेको छ मलाई। यसरी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको सिटी परियोजनाले 12 जिल्लामा विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यसले चेतना जगाएको छ, स्वरोजगारको अवधारणा र त्यसको महत्त्व स्थापना गरेको छ अनि बचत र लगानीको संस्कृतिलाई बढावा दिएको छ। केन्द्रदेखि जिल्लासम्मका सम्बन्धित सरकारी निकाय, प्रहरी र सरकारवालाहरूसँगको सहकार्यले यस कार्यक्रमलाई सफल बनाएको छ। थुप्रै अवेरनेसको कार्यक्रमहरू जुन समूह समिति र संस्था मार्फत हाम्रो नेटवर्क नै समूह समिति र संस्था हो त्यो संस्था मार्फत नै हामीहरूले कार्यक्रमहरू गरिराखेका छौँ। डिसिसिएसटी अथवा जिल्ला समिति र गाउँ समितिको एउटा स्थानीय समितिको इन्टरेक्सन कार्यक्रम अनुगमन कार्यक्रम पनि हामीले राखेका छौँ र त्यो एउटा पाटो छ भने अर्को एउटा पाटो के छ भने हाम्रै रेगुलर कार्यक्रमभित्र पनि 14 गाविसमा चाहिँ हाम्रो निगरानी समूहहरू वार्ड स्तरको निगरानी समूहहरू छ उहाँहरूलाई हामीले एउटा जिम्मा के दिएका छौँ भने बेचबिखन विरुद्धको एउटा रोकथाम गर्ने होइन त्यसपछि कुनै बेचिन थालेको छ भने तत्काल सूचना प्रवाह गर्ने संरक्षणको भूमिकामा चाहिँ तपाईँहरू लाग्नुपर्छ र कानुनी दायरामा आउन भन्ने तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने खालिका ती कुरा म्यासेज हामीले दिने गरेका छौँ। तपाईँको गाउँ टोल छर छिमेकमा पनि यस्तो अपराध मौलाइरहेको त छैन? पीडक मात्र होइन पीडित पनि त जिम्मेवार हुन्छ। तपाईँ आफै सचेत बन्नुहोस्, प्रहरी या सम्बन्धित निकायलाई जानकारी गराउनुहोस्। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने हाम्रो ठेगाना हो कार्यक्रम आखिजाल नेपाल वातावरण पत्रकार समूह पोस्टबक्स नम्बर 5143 काठमाडौँ नेपाल nefej@mosh.com.np इमेल पठाउन पनि सक्नुहुन्छ। आखिजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आखिजाल यति नै, अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।